नमस्ते एभ्रिवान, इट्स मी अंकित रेग्मी हियर एन्ड वेलकम टु माई च्यानल। अनि आजको भिडियोमा चाहिँ के गर्छौँ भन्दाखेरि लाइटरूम मोबाइलभित्र रहेको लाइट प्यानलको बारेमा कुरा गर्छौँ। मैले फोटो यसरी एडिट गर्नुपर्छ त भन्दिनँ, तर कुन टुलले कसरी काम गर्छ त्यो चाहिँ म बुझाउने प्रयास गर्छु। लेट्स जम्प इन्टु द लाइटरूम। मलाई यो फोटो चाहिँ पर्फेक्ट लाग्यो लाइट प्यानलको बारेमा डिस्कस गर्न सजिलो हुन्छ कि भनेर मैले यो फोटो चाहिँ चुज गरेको छु। लाइट प्यानलमा क्लिक गरिसकेपछि हामीले एक्सपोजर, कन्ट्रास्ट, हाइलाइट, स्याडो अनि ब्ल्याक एन्ड व्हाइट देख्न सकिन्छ। एक्सपोजरको कुरा गर्नुभन्दा अगाडि एउटा टिप चाहिँ के छ भन्दाखेरि लाइट प्यानलभित्र रहेको सबै स्लाइडरले एकै तरिकाले काम गर्छ। यदि हामीले स्लाइडरलाई इन्क्रिज गर्छौँ भने त्यो स्लाइडरले कुन चाहिँ पार्ट हाम्रो फोटोको कुन चाहिँ पार्टले असर गर्ने हो त्यही अनुसारले त्यो पार्टलाई ब्राइटन बनाइदिन्छ, र यदि डिक्रिज गर्छौँ भने डार्कन बनाउँछ। फर्स्टमा चाहिँ एक्सपोजरको कुरा गरौँ। एक्सपोजरले हाम्रो फोटोको कुन पार्टलाई अफेक्ट गर्छ भन्दाखेरि हाम्रो होल फोटोलाई अफेक्ट गर्छ। यदि हामीले एक्सपोजरको स्लाइडर इन्क्रिज गरिन्छ भने हामीले होल फोटोलाई पनि ब्राइटन भएको देख्न सकिन्छ, अनि यदि हामीले डिक्रिज गर्छ भने हाम्रो होल फोटोलाई नै डार्कन बनाइदिन्छ त्यसले। एक्सपोजरको बारेमा खासै गाह्रो होइन, सिम्पल छ एकदम। एक्सपोजर हाम्रो मोबाइलको ब्राइटनेस घटाए बढाए जस्तो अलिअलि त्यस्तै तरिकाले काम गर्छ। अनि यो टिप चाहिँ के छ भन्दाखेरि हामीले यो गोलामा डबल ट्याप गरेपछि यो आफ्नो डिफल्ट सेटिङमा आउँछ। अब चाहिँ सेकेन्डमा छ कन्ट्रास्ट। कन्ट्रास्टको बारेमा बुझ्नुभन्दा अगाडि हामीले हाइलाइट र स्याडोको बारेमा बुझेपछि बुझ्न अलि सजिलो हुन्छ कन्ट्रास्टको बारेमा। सो पहिला हामी हाइलाइटको बारेमा बुझौँ। अनि हाइलाइटले हाम्रो फोटोको कुन पार्टलाई अफेक्ट गर्छ भन्दाखेरि हाम्रो फोटोमा सबैभन्दा ब्राइटन पार्ट जुन हुन्छ त्यही पार्टलाई अफेक्ट गर्छ। हजुरले आफै देख्न सक्नुहुन्छ, जब मैले हाइलाइटको स्लाइडरलाई इन्क्रिज गर्छु तब मेरो फोटोको सबैभन्दा ब्राइटन पार्ट झन् ब्राइटन हुन्छ, अनि जब मैले हाइलाइटको स्लाइडरलाई डिक्रिज गर्छु तब मेरो फोटोको सबैभन्दा ब्राइटन पार्ट हल्का भए नि डार्कन हुन्छ। अनि हाइलाइट स्लाइडरको बारेमा एउटा टिप चाहिँ के छ भन्दाखेरि मैले कुनै फोटो एडिट गरिरहेको छु जसमा स्काई छ अनि हल्का क्लाउड पनि छ, अनि मलाई त्यो डिटेल तान्न परेन, मैले हल्का भए नि हाइलाइटको स्लाइडरलाई डिक्रिज गरिदिन्छु अनि डिटेल अझै पाउन सकिन्छ हामीले। यति नै हो। हाम्रो हाइलाइटको स्लाइडरले हाम्रो सबैभन्दा ब्राइटन पार्टलाई अफेक्ट गर्छ। स्याडो चाहिँ हाइलाइटको जस्ट अपोजिट छ। किन भन्दाखेरि जहाँ हाइलाइटले फोटोको सबैभन्दा ब्राइटन पार्टलाई अफेक्ट गर्छ भने स्याडोले चाहिँ हाम्रो फोटोको सबैभन्दा डार्कन पार्टलाई अफेक्ट गर्छ। हजुरले आफै देख्न सक्नुहुन्छ, जब मैले इन्क्रिज गरेँ मेरो फोटोको सबैभन्दा डार्कन पार्टलाई यसले झन् ब्राइटन बनाउँदै गर्छ। यदि मैले स्याडो स्लाइडरलाई डिक्रिज गरेँ भने मेरो फोटोको सबैभन्दा डार्क पार्टलाई यसले अझै डार्क बनाउन खोज्छ। हाइलाइट र स्याडोको बारेमा हामीले बुझिसक्यौँ, जहाँ कि हाइलाइटले फोटोको सबैभन्दा ब्राइटन पार्टलाई अफेक्ट गर्छ भने स्याडोले चाहिँ फोटोको सबैभन्दा डार्कन पार्टलाई अफेक्ट गर्छ। अब यो दुईवटा बुझिसकेपछि हामीलाई कन्ट्रास्टको बारेमा बुझ्न सजिलो हुन्छ, अघि हामीले जुन छोडेको थियौँ। अब चाहिँ कन्ट्रास्टको बारेमा कुरा गरौँ। कन्ट्रास्टले हाम्रो फोटोको कुन पार्टलाई अफेक्ट गर्छ भनेपछि हाम्रो फोटोको हाइलाइट स्याडो दुवैलाई अफेक्ट गर्छ। यदि हामीले हाम्रो फोटोको कन्ट्रास्ट इन्क्रिज गर्छ भने हाइलाइटले झन् ब्राइटर र कन्ट्रास्टले झन् डार्कन बनाउन खोज्छ। यदि मैले कन्ट्रास्ट स्लाइडरलाई डिक्रिज गरेँ भने यसले मेरो फोटोलाई कम्प्लिटली फ्ल्याट बनाउन खोज्छ। अब चाहिँ व्हाइट र ब्ल्याकको पाली। व्हाइटले हाम्रो फोटोको प्योर व्हाइटलाई अफेक्ट गर्छ भने हाम्रो ब्ल्याकले चाहिँ फोटोको प्योर ब्ल्याकलाई अफेक्ट गर्छ। जस्तो व्हाइटमा जब मैले व्हाइट स्लाइडरलाई इन्क्रिज गर्छु तब हजुरले आफै देख्न सक्नुहुन्छ मेरो हाइलाइटले पनि यसले प्योर व्हाइट बनाउन खोज्छ। जब मैले मेरो फोटोबाट व्हाइट स्लाइडरलाई डिक्रिज गर्छु तब मेरो फोटोको हाइलाइट पनि हल्का डार्कन हुँदै जान्छ। अब चाहिँ ब्ल्याकको पाली। अघि मैले भने जस्तै ब्ल्याकले हाम्रो फोटोको प्योर ब्ल्याकलाई अफेक्ट गर्छ भने यदि मैले मेरो फोटोको ब्ल्याकलाई इन्क्रिज गरेँ भने यसले मेरो स्याडो ज्योतिलाई फ्ल्याट बनाउन खोज्छ। फेरि यदि मैले मेरो फोटोको ब्ल्याकलाई डिक्रिज गरेँ भने मेरो फोटोको स्याडोलाई पनि यसले फुल्ली ब्ल्याक बनाउन खोज्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। इफ यु लाइक दिस टाइप अफ कन्टेन्ट यु क्यान अलवेज सब्सक्राइब टु माई च्यानल। बाई बाई।